गौतम बुद्ध को 25 से 50वां जन्म जयंती पर आज पूर्णिमा पर त्यसकारण आजको दिन सरल छ, कतिलाई यो सरल छ, कतिलाई यो गरल छ। गरल भनेको विष, तरल भनेको सजिलो। त्यसकारण यो कतिलाई गरल हुन्छ, कतिलाई तरल पनि हुन्छ। आत्मा रूपान्तरणको लागि अधिष्ठान कस्ने दिन पनि आजै हो। भगवान बुद्धले त्यो अन्तिम रात यसरी नै अधिष्ठान कसेका थिए कि जबसम्म म बुद्ध हुन्नु तबसम्म यो पद्मासन खोलेर हलचल पनि गर्दैन। लज्जा बुद्ध भए यसैमा हुने हो, नभए चाहिँ यसैमा सिद्धिने हो। उनी कसेर बसे। त्यही रात अथवा यही रात वैशाख पूर्णिमामा सिद्धार्थ गौतम अजर अमर चेतनामा रूपान्तरित भयो, विश्वको ज्योतिको रूपमा परिणत भयो। एउटा सुदोधनको छोरो सारा मानव जातिको मार्गदर्शक बने। किन भन्नाले यही रात, यही सरल बेला उनले अधिष्ठान कसेका थिए। म फुकाल्छु यो खुट्टा, चलाउँछु यो हात तबै जब म बुद्ध हुन्छु, नत्र भने यसैमा म मरेर जान्छु। यसलाई अधिष्ठान भनिन्छ। पछि बौद्ध शास्त्रमा मुक्तिका 10वटा बाटाहरू जसलाई पारमिता भनियो, त्यसमध्ये एउटा सशक्त बाटो हो अधिष्ठान पारमिता। यदि जिन्दगीलाई जहाँ छ त्यहाँबाट पार लग्नु छ भने अधिष्ठान पारमितालाई नछोड्नु होला। अधिष्ठानको मतलब अडिनु। म तबसम्म अडिँदैन जबसम्म मैले खोजेको कुरा उपलब्ध हुँदैन। पानीले अधिष्ठान कस्नुपर्छ आगोमा चढेपछि, अनि मात्रै बाष्पीभूत हुन्छ। जबसम्म म बाष्पीभूत हुन्न तबसम्म यो भाँडोबाट म निस्कन्न। जब बाष्पीभूत हुन्छ उठ्छ माथि। यही हो रूपान्तरण पानीको। बस त्यस्तै हामीले पनि आफूलाई रूपान्तरित नगरेसम्म त्यो बिन्दुबाट नहट्नु। त्यो अधिष्ठान पारमिता हो। मान्छे उठ्नको लागि सबभन्दा सशक्त हतियार मध्ये एउटा अधिष्ठान। नेपालमा माओवादीहरूले संविधान सभा भन्दा तल अधिष्ठान देख्दै देखेनन्। त्यसकारण संविधान सभा चाहे जति मान्छे मरुन् या मार्न परुन् त्यही छैन, तर संविधान सभा छोड्दैन। यो अधिष्ठान थियो। उनीहरूले यसलाई अधिष्ठान भनुन् या नभनुन्, आज भगवान बुद्धलाई साक्षी राखेर भगवान बुद्ध की कसम यो अधिष्ठान पारमिता नै थियो। र त आज संविधान सभा यो राष्ट्रको ढुकढुकी बन्यो। त्यसकारण माओवादीले पनि तपस्या गरेकै हो। याद राख्नुहोस्, यो देशमा समय समयमा थरी थरीका मान्छे जन्मिन्छन्। कतै बुद्धले, सिद्धार्थ गौतमले अधिष्ठान कसेर आफूलाई बुद्ध सिद्ध गरिदिए, कतै पुष्पकमल दाहालले अधिष्ठान कसेर आफूलाई प्रचण्ड साबित गरिदिए। साबित त दुवैले गरेकै हुन्। ऊ प्रचण्ड रहेछ, यानी शक्तिशाली। पुष्पकमल दाहाल मात्रै होइन रहेछ, साबित भयो। किनभने अधिष्ठान छोड्दैन म त्यो। या त बुद्धबाट प्रेरणा लिएर अगाडि बढ्नुहोस्। त्यो कस्न नसकेपछि सभामा पनि फोन गर्दो रहेछ। यहाँ त अधिष्ठान कस्ने नि, म फोन चलाउँदैन तबसम्म जबसम्म सभा सकिँदैन, होइन र? सानो सानो कुरा पनि अधिष्ठानै हो। त्यसकारण अधिष्ठान यदि सम्हाल्न सकेन भने मान्छे कति कमजोर हुँदो रहेछ, कति फितलो हुँदो रहेछ। यत्रो 50 किलो 60 किलोको शरीरलाई कतैबाट आएको एउटा तरङ्गले हल्लाइदिने। ल क्यान यु इमेजिन इट? हल्लिँदैन म भनेर बस्न सकिँदैन, सकिँदैन भने त्यो मान्छे के मान्छे? त्यसैलाई अधिष्ठान भनेको।
त्यसकारण यस्ता तरङ्गहरू हाम्रो चारैतिर जहिले पनि आइरहेको हुन्छ र यो तरङ्गबाट म जरङ्ग रिस नउठाइकन शान्तसँग बस्छु, यो पनि अधिष्ठानै हो। त बुद्धले हामीलाई छोडेको सन्देश अधिष्ठान पारमिताको या माओवादी जनयुद्धले छोडेको सन्देशको अधिष्ठान दुवै अधिष्ठान हो। मैले भन्दै थिएँ, या त बुद्धबाट प्रेरणा लिएर अगाडि बढ्नुहोस् या त प्रचण्डबाट प्रेरणा लिएर आफ्नो अडानमा अडिनुहोस्। संसार तपाईँकै हो, जहिले पनि तपाईँको रहन्छ। धेरै प्रचण्डलाई फलो गर्ने मान्छे छन्, ताली त खुबै आयो नि। ठिकै छ यार। त बन्धु, आज बुद्ध पूर्णिमा, यो पूर्णिमाको दिन मैले भनिसके यो तरल दिन हो। निर्णय जे लिँदा पनि हुन्छ, सरल हुन्छ। किन भन्नाले यो अवस्थामा हाम्रो बुद्धि, विचार, तर्क, गणित कमजोर हुने दिन हो। भावना, सपना, कल्पना र अन्तर्बोध तगडा हुने शक्तिशाली दिन हो पूर्णिमा। त्यसकारण पूर्णिमा सबैको लागि प्रेरणाको स्रोत हो, चाहे नकारात्मक कुराको लागि या सकारात्मक कुराको लागि। त्यसैले पुलिस अनुसन्धान विभागले युरोप र अमेरिकामा गरेको अनुसन्धान अनुसार यो पूर्णिमा नै हो जहाँ सबभन्दा बढी आत्महत्या गर्ने गर्दछन् मान्छेले, जहाँ सबभन्दा बढी अपराध घट्ने गर्छन्। त्यसकारण पूर्णिमाको तरलता विज्ञान सम्मत पनि रह्यो र साथसाथै यो आध्यात्मिक मूल्य मान्यताको तौर तरिका भित्र पनि रहेको छ। कुरा बुद्धको हो। ये च बुद्धा अतीता च, ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता, पच्चुपन्ना च ये बुद्धा अहम बंदामि शब्दा। नत्थि मे शरणं अयं बुद्धो मे शरणं वरं, ये तेन सच्च वज्जेन हो तुमे जय मंगलम। ये च बुद्धा अतीता च, ये च बुद्धा अनागता, पच्चुपन्ना च ये बुद्धा अहम बंदामि शब्दा। श्लोक को अर्थ हो कि विगतमा भएका सम्पूर्ण बुद्धहरू, उनीहरूलाई मेरो नमस्कार छ, वन्दना छ। भविष्यमा हुने बुद्धहरूलाई पनि अहिले एडभान्स नमस्कार छ। र आज वर्तमानमा भइरहेका बुद्धहरूलाई पनि मेरो नमस्कार छ। भेरी भेरी सुन्दर कविता, धेरै धेरै गुड कविता, अर्थपूर्ण। यसले एउटा रहस्यको पर्दाफास कसरी गरेको छ भने बुद्ध हिजो पनि जन्मने गरेका थिए, बुद्ध आज पनि हाम्रै सेरोफेरोमा छन्, हाम्रै माझमा। र बुद्ध हाम्रो विदाईपछि अरू पनि आउने गर्दछन्। त्यसकारण यो भ्रम पर्नु पर्दैन कि 2550 वर्ष अगाडि एकजना सिद्धार्थ गौतम बुद्ध भयो, त्यसपछि बुद्धको प्रकरण समाप्त भयो। त्यो होइन। अब त्यो बुद्ध त गइसके, उनको याद बाँकी छ र उनको यादमा बनाएका तस्बिरहरू बाँकी छन्, उनको यादमा बनाएका मूर्तिहरू बाँकी छन्, तर उनी त गइसके। तर त्यो एकजना सुयोधनका छोरा मात्र बुद्ध होइनन्। बुद्धको अर्थ ज्ञानी, जागृत चेतना। त्यस अर्थमा तपाईँ हामी जम्मै बुद्ध हौं, मात्र हामी सुतिरहेका छौं, बुद्ध हुन बाँकी। जसरी हरेक दूधलाई घिउ भनेर दावा गर्न मिल्छ, मात्र मथ्न बाँकी, दही पार्न बाँकी र मथ्न बाँकी। जसरी हरेक ढुङ्गालाई मूर्ति भनेर दाबी गर्न सकिन्छ, मात्र तोडफोड गर्न बाँकी, त्यसका नचाहिने ढुङ्गाहरूलाई हटाउन बाँकी।
जसरी हरेक पानीलाई करेन्ट भनेर व्याख्या गर्न मिल्छ, मात्र टर्बाइन लगाउन बाँकी, त्यस्तै यी हरेक मान्छेलाई बुद्ध भन्न सकिन्छ, मात्र जाग्न बाँकी, मात्र उठ्न बाँकी। त्यसकारण अब उठ्ने क्रममा रहेका यी सम्पूर्ण यो हलमा उपस्थित बुद्धलाई बुद्ध पूर्णिमाको उपलक्ष्यमा नमस्कार। बुद्धं शरणं गच्छामि, यसको अर्थ पनि यही हो कि हरेक मान्छेभित्र बुद्ध रहन्छ, त्यो बुद्धको शरणागति हुनु पर्दछ। किन भन्नाले सुतिदिए पहलमान पनि कमजोर हुन्छ, उठिदिए कमजोर मान्छेले पनि धेरै काम गर्न सक्दछ। आँखा खोलिदिए अँध्यारोलाई चिर्न सकिन्छ, आँखै बन्द गरिदिए सूर्यबाट पनि वञ्चित रहन बाध्य हुन्छ। त्यसकारण मूल कुरा आँखा खोल्नु, मूल कुरा आफूलाई जगाउनु हो। त्यसैले एच बुद्ध अतीताच, यी अतीतमा भएका बुद्धहरूलाई मेरो बारम्बार नमस्कार। भविष्यमा हुने बुद्धलाई एडभान्स नमस्कार र आजका बुद्धहरूलाई पनि नमस्कार। बुद्ध कुनै सिद्धार्थ गौतमको वर्चस्व मात्र होइन, बुद्ध तपाईँ हामी जन्मैको जन्मसिद्ध अधिकार हो। जसरी यो देशको सार्वभौम सत्ता जनतामा थियो, रहनेछ, क्षणभरको लागि कुनै निरङ्कुश शासनले त्यसलाई कब्जामा लिएर शासनको सबै बागडोर हामीले लिइबक्सेका छौं भने तापनि त्यो केही क्षणको लागि मात्रै हुनेछ। त्यसपछि आन्दोलनको लहर उठेपछि त्यो हामीले बक्सेका छौं हजार हजार टुक्रामा टुक्री हुनेछ। त्यो कुरा हामीले देखिरहेका छौं। त्यस्तै बस हामी पनि बुद्धै हौं, तर हाम्रो यो बुद्ध हुने अधिकार, सार्वभौम सार्वकालिक सार्वजनिक अधिकारलाई पनि कसैले घोषणा दिएरै बन्दित बनाइदिएको छ। त्यसकारण हामी बुद्ध भएनौं, बुद्धु भयौं। त्यो कसैको त जसले हाम्रो सार्वजनिक सार्वकालिक सार्वभौमिक बुद्धत्वलाई छोपिदिएको छ, त्यो कुन 127 धारा पर्यो जसले हाम्रो जिन्दगीलाई बुद्ध हुनुबाट वञ्चित गराइरहेको छ? त्यो कुन दुस्साहसी निरङ्कुश शासक पर्यो जसले एउटा टेलिभिजनको घोषणाबाट हाम्रो सम्पूर्ण अधिकारलाई कुण्ठित पारिदियो? त्यो कोही पनि होइन, त्यो आफै हो। ऐना हेरे पुग्छ। जिन्दगी तिम्रो अगाडि जे खोज्छौ त्यही दिने मुडमा उभिएको हो, तर तिमीले मकै, भटमास, आलु, प्याज, गोलभेडा बाहेक केही मागेनौ र त जिन्दगीले त्यति दिएर ऊ फर्किएर गएछ। जिन्दगी तिम्रो अगाडि जे माग्छौ त्यही दिन्छौ भनेर आएकै हो, तर तिमीले आलु, प्याज, गोलभेडा, भटमास बाहेक केही मागेनौ। जिन्दगीले तिमीलाई त्यही आलु, प्याज, गोलभेडा, भटमास दिएर फर्केका छन्। जिन्दगी फर्केपछि बल्ल झल्यास बिन्जे जस्तो भयो। ओहो, माग्न त धेरै पर्थ्यो, ओहो माग्न त धेरै सकिन्थ्यो, तर मैले मागे आलु र प्याज मात्रै। अद्भुत जिन्दगीको कहानी। हामी धरतीमा जन्म लियौं, सबभन्दा अद्भुत घटना त यही हो। किन भन्नाले हामी पनि यहाँ छौं, यही खोपडी लिएर 3 पाउन्डको खोपडी, जसमा असम्भव भन्ने कुरा र सम्भव भन्ने कुरा आफैले निर्माण गर्छ। मैले कुनै बेला कुनै ठाउँमा लेखेको छु कि असम्भव भन्ने कुरा संसारमा छँदै छैन भन्नु पनि हुँदो रहेनछ। संसारमा सम्भव पनि सबै छ भन्न मिल्दैन रहेछ। त्यसकारण सम्भव र असम्भव आफैले जन्माउने सन्तान रहेछ। यदि मैले सम्भव जन्माउन खोजेँ भने म सम्भव मात्रै जन्माएर हिँड्दो रहेछु।
यदि मैले असम्भव जन्माउन खोजे भने मात्र असम्भव मात्रै जन्मिँदो रहेछ, सम्भव र असम्भव जुम्ल्या दाजुभाइ होइनन् रहेछ। सम्भव र असम्भव आफैले चुनी चुनी जन्माउने सन्तान रहेछ। याद राख्नुहोस् यसलाई। मस्तिष्कका अन्वेषकहरूले अद्भुत कुराहरू पत्ता लगाउने प्रयासमा एउटा कुरा यो पनि पत्ता लगाए, अहिले हामी जति टाउकाहरू छौं यहाँ, यी टाउकाहरूले एकछिन सिरियस भएर आफूलाई सूचना दिनुस्, म साह्रै खत्तम मान्छे, म साह्रै बेवकूफ मान्छे, म अपराधी मान्छे, म कामै नलाग्ने निठल्ला, म भुसुना। यसरी आफूलाई सूचना दिनुस्। सिरियसली एकैछिनमा यो मस्तिष्कले 50 वटा रिकर्ड पल्टाएर तपाईँ अगाडि सारिदिन्छ कि तपाईँ साँच्चै मूर्ख हो। किन भन्नाले 2000 यति सालमा यो मूर्खता गरेका थियो तिमीले, 2000 यो सालमा यो बेइमानी गरेका थियो तिमीले, यो बेला यो गरेका थियो, यो बेला यो, उसले रिकर्ड हर हिसाब तपाईको अगाडि छ्याङ्ग। त्यो बैंकको कर्मचारीले बैंक ब्यालेन्स को हर हिसाब देखा जस्तै, कहिले कति राखियो, छिकियो, ब्याज कति पाइयो, सबै कुरा कम्प्युटरले देखाइदिए जस्तै यो मस्तिष्क रूपी कम्प्युटरले पनि तपाईलाई हर हिसाब देखाइदिन्छ कि तपाईले होस सम्हालेदेखि अहिलेसम्म गर्नुभएका बेवकूफी, बेइमानी, फटागिरी, लुच्चागिरी, ठगी, पलायनवादी प्रवृत्ति, यो सबै कुरा हो। अनि आउँछ यो बेला यो गरेको हो त नि म खत्तम रहेछु, यो बेला पनि त्यो गर्न सकिन हो त नि हो, यो बेला पनि हो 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 म खत्तम। यार किन भन्नाले तपाईले खत्तमको रिकर्ड माग्नु भयो दिमागसँग। किन भन्नाले तपाईले आफू हारेको रिकर्ड माग्नु भयो दिमागसँग, तपाईं कमजोर भएको रिकर्ड माग्नुभयो, तपाईं बेइमान भएको रिकर्ड माग्नुभयो, तपाईले कति रात सुत्नु भएन त्यो रिकर्ड माग्नुभयो, तपाईले कतिलाई ठग्नु भयो त्यो रिकर्ड माग्नुभयो, तपाईलाई रोगले कति च्याप्यो त्यो रिकर्ड माग्नुभयो, तपाईलाई कतिले बेइमानी र बदमाशी गर्यो, आफ्नै परिवारले कति धोखा दियो त्यो रिकर्ड माग्नुभयो। उसले सरासर त्यस्तै नकारात्मक रिकर्ड तपाईको सामु सारा रा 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 राख्दे अनि तपाई पक्का हुनुभयो मलाई पहिल्यै थाहा छ म बेवकूफ भनेर। बस यो बेवकूफीको रिकर्ड पछि अब तपाईं चलायमान हुन सक्दैन, हात शिथिल हुन्छ, तपाईंका मस्तिष्क शिथिल त भइसकेकै छ। अनि त्यसपछि तपाईंलाई दुःख लाग्छ, बाँच्न मन लाग्दैन। बाँच्नु पर्यो भने अझै बाँच्नु छ भने रक्सी थोरथोरै पिउनै पर्यो, 2-4 चुरोट फुक्नै पर्यो, या कुनै त्यस्ता मसालेदार सिनेमा जो हेर्न साथ आफूलाई बिर्सियोस्, यस्तो कडा कडा खालको सिनेमा टाङ परेर हेरेपछि आफूलाई बिर्स्यो, कडा खालको सिनेमा। अब कस्तो कसलाई के कडा लाग्छ के थाहा, आफ्नो व्यथा है। त्यो कडा खालको सिनेमा, मैले कडा मात्रै भन्छु, तपाईले कल्पना गर्नुहोस् है। यस्तो कडा जसले तपाईको नसनाडीलाई कडा कडा पार्दै लाग्ने, तन्काउँदै लाग्ने। गर्ने खालको। अनि 2.5 घण्टा 1.5 घण्टामा त्यो कडा खालको सिनेमा सकिन्छ, फेरि आफू फितलो, अब फेरि अर्को कडा खालको केही चिज चाहियो, चिज यस्तो जसले मलाई कडा बनाइदिउन्। बस यसरी म आफूलाई रक्सीको आहालमा डुबाइदिन्छु, चुरोटको धुवामा उडाइदिन्छु, पलायनवादको जीवनसँग आफ्नो नातालाई जोडाइदिन्छु र जिन्दगी म खत्तम भन्ने लेबल लगाएर लुटे कुकुर जस्तै बजारमा ओहर दोहर गरिदिन्छु। यो कविता तर सबैको व्यथा पनि हो, कहानी सबैको छ एउटै यहाँको, व्यथामै डुबेको कथा हो सबको। किन भन्नाले रिकर्ड त्यस्तै माग्यो उसले। एकछिन सिन बदल्नुस्, बदल गए सिन, परिस्थिति बदल्नुस्, म
मनस्थिति बदल्नुहोस् र एकछिन विजयको मुडमा आउनुहोस्। के विजय त भन्नाले भर्खरै मात्रै हामीले यो राष्ट्रको 2 लाख सेना र बन्दुक र बारुद समातेर बसेको त्यत्रा ठूला निरङ्कुश शासकलाई हामीले झुक्याइदियौं। हामी बलिया छौं, नेपाली जनता वीर छन्, त्यसकारण हामीले जे पनि गर्न सक्छौं भनेर एकछिन सूचना दिनुस्। अनि यो मस्तिष्कले धारार रिपोर्ट दिन्छ, हो हामीले त्यस्तै गरेका छौं, फल्ना ठाउँमा फल्ना गर्यौं, त्यसका ठाउँमा त्यसका गर्यौं। हाम्रा बहादुरीका कहानी निकालिदिन्छ उसले। हामी हारेको होइन जितेको कहानी मात्रै निकालिदिन्छ। हो म फल्ना ठाउँमा पनि यस्तो गरेका थियौं, हामीले यस्तो उस्तो उस्तो सबै रिपोर्टहरू, पोजिटिभ रिपोर्टहरू निकालिदिन्छ। किनभने तपाईले मस्तिष्कलाई त्यही अर्डर गर्नुभएको थियो, निकाल यार निकाल, मेरो बहादुरीको कहानी निकाल, छाप न यार छाप, मेरो बहादुरीको कहानी छाप। केही नभए पनि मैले राजालाई झुकाउन सक्ने म जनता कम छु र म राजालाई झुकाउन सक्ने नेपाली जनता, राजालाई झुकाउन सक्ने नेपाली जनता जिन्दाबाद। त्यो पनि 21औं शताब्दीको राजालाई। यसरी आत्मसम्मान र आत्मगौरवका साथ, अब सबै त जुलुसमा गएको होइन होला, कतिले त जुलुसलाई समाप्त पार्न ताना बाना बुनिरहेकै होला, हामीमध्ये यही पनि। अब उनीहरूको लागि त यो मिल्यो यो कुरा, कसैको लागि जितको कहानी, कसैको लागि हारको कहानी पनि हो। त्यसकारण त्यस्ता मित्रहरूले संकोच नमानिकन अर्को जितको कहानी, जुन दिनमा टाउको फोडिरहेका थिए जनताको, जनतालाई पिल्सिरहेका थिए गरेर, त्यो कहानी याद गरे पनि हुन्छ, वीर त हुन् त्यो बेला। तपाईले जुन दिनमा बहादुरी गर्नुभयो, राम्रो काम गर्नुभयो, त्यही दिनमा मात्रै तपाईलाई रिकर्ड माग्नुहुन्छ आफूसँग। एउटा गर्विलो काम, एउटा आत्मसम्मानपूर्ण काम जुन दिनमा गर्नुहुन्छ, त्यही दिनमा तपाईले मस्तसँग बसेर, हो बा म त गजबको मान्छे रहेछु, अब त जिन्दगीको राजमार्ग खुल्ला छ, मेरो जिन्दगी अब त पार लाग्ने गर्दै। जब हामी गर्विलो काम गर्छौं, आत्मसम्मान युक्त काम गर्छौं मित्र, त्यही बेला यस्ता रिकर्डहरू माग्छौं, जानी अनजानी, अनि एकपछि अर्को आउँछ त्यस्ता रिकर्ड। र जुन दिनमा हामी पतित काम गर्छौं, बेइमानी काम गर्छौं, लोग्नेको चापट खान्छौं, अथवा श्रीमतीको गोजाई खान्छौं, अथवा आमा बाबाको मार खप्छौं, त्यो दिनमा अनि हामी थचक्क बसेर पीडित भएर देखा देखा यार म यस्तै मान्छे, मलाई जसले पनि हेप्छ, भर्खर आमा बाउले हेपेको, अथवा श्रीमतीले नटेरेको, अथवा श्रीमानले आफूलाई नझेलेको, अब रिकर्ड निकाल्छ, मेरो श्रीमती मात्र होइन दुनियाँमा सबैले त्यस्तै गर्छ मलाई, म त्यस्तै मान्छे, मलाई सबैले हेप्छ। अनि धारा सबैको जुलुस आउँछ अनि तपाईँको कल्पनामा, ओ राममायाले पनि त्यही गरेको थियो, त्यो श्यामकुमारीले पनि त्यही गरेको थियो म माथि, ओहो त्यो बम कुमारीको त कुरै छोडो। तपाईँ हारेको दिनमा, तपाईँ खस्केको दिनमा, तपाईँ बर्बाद भएको दिनमा तपाईले बर्बादीको रिपोर्ट माग्नुहुन्छ, देखा न यार देखा, अनि दिमागले बर्बादीका रिपोर्टहरू देखाइदिन्छन्। र तपाईले आत्मसम्मान युक्त काम कुनै दिन गर्नु भएको छ भने त्यो दिनमा आत्मसम्मान पूर्वक कुरा माग्नुहुन्छ र दिमागले त्यस्तै कुरा दिन्छन्, र त्यो बेला तपाईलाई रक्सी चुरोटको याद पनि नआउँदो हो, त्यो बेला तपाईलाई जिन्दगी पहिलोचोटि नौलो नौलो लाग्दो हो, अनि जोश र जाँगर आउँदो हो, र जीवनको योजना भविष्यको खाका तपाईले कोर्दो हो त्यही दिनमा जब तपाईले आत्मसम्मान युक्त काम गर्दो हो। अतः मस्तिष्क मान्छेको यस्तै छ, मागिन्छ जे दिइन्छ त्यही। त्यसकारण याद राख्नुस् मित्र, हाम्रो खोपडी असम्भव केही छैन भने पनि मिल्ने, सबै असम्भव भने पनि मिल्ने, कस्तो खोपडी होला। असम्भव केही छैन भन्न मिल्छ यस अर्थमा कि म जे खोज्छु त्यही हुँदो रहेछ। सबै असम्भव भन्न मिल्छ किन भन्नाले मैले असम्भव खोजेपछि सबै असम्भव हुँदो रहेछ।
त्यसकारण कोही कोही मान्छे सम्भवको खोज गर्छन् र प्राय मान्छे असम्भवको खोजमा बिहान आँखा पिलिक्क खोलेदेखि आँखा झिलिक्क चाहिँ नछिम्क्यासम्म ऊ असम्भवको खोजमा हिँड्छ। अफिसमा के असम्भव छ त्यसको लिस्ट हेर्छ, घरमा के असम्भव छ त्यसलाई चाहिँ कोट्याउँछ, श्रीमती र श्रीमानसँग संवादमा सम्भव जम्मै फालेर असम्भव के हो उल्टाई पल्टाई हेर्छ। उसको बिहानदेखिको दिनचर्या नसुतेसम्म जता गए पनि जहाँ गए पनि असम्भव मात्रै खोज्छ। एउटा फूलको माला किन्न गए पनि किन्न सक्ने मालामा ध्यान जाँदैन, किन्नै नसक्ने महँगो असम्भवमा ध्यान जान्छ अनि भन्छ ओहो दुनियाँमा एउटा फूलको माला पनि मैले किन्न सक्दो रहेछ, एउटा मालाको 500 रुपियाँ अरे, ओहो यो त बर्बाद भए, म यो धरतीमा बाँच्नु त बोझ हो रहेछ। गुरुजीलाई राम्रै यो फर्स्ट क्लास 500 को माला लाइदिउँ भनेको तर असम्भव रहेछ, त्यो छोडेर आउँछ। यार 500 को असम्भव भने ठिकै छ नि त, 5 रुपियाँको ल्या पनि त हुन्थ्यो नि, तर 5 रुपियाँकोमा उसको ध्यान जाँदैन किन भन्नाले त्यो सम्भव छ, याद राख्नु। Can you imagine it? ग्राहक थरी थरीका, कुनै ग्राहक बिहानदेखि बेलुकासम्म असम्भव किन्न बजार धाउँछन् मार्केटमा है। अब यहाँ मार्केटाइज गर्ने मान्छे पनि छन्, असम्भव बेच्ने व्यापारीहरू, असम्भव कम्पनी, असम्भव जनरल म्यानेजर है, उनीहरूले असम्भव उत्पादन गरिरहेका हुन्छन् र आम जनताले त्यही असम्भव किनेर घर फर्कन्छ अनि घरमा आएर खोतल्छ उसले बेलुका सुत्न अगाडि मैले के किने आजको जिन्दगीको बजारमा। उनले एक असम्भव निकाल्छ, दोस्रो असम्भवको हिसाब लगाउँछ, तेस्रो असम्भव ओहो केही पनि सम्भव रहेनछ यो संसारमा भनेर एकदम आफूलाई गाली गर्दै सिलिङमा हेर्दै कोल्टो फेर्दै निदाउनु गाह्रो मान्दै 2-4वटा चुरोट फुक्दै टेलिभिजन 2 पल्ट खोल्दै निभाउँदै आशामा सुत्न सकिएला कि भनेर सुत्न सकिँदैन, फेरि उठ्छ टेलिभिजन खोल्छ। अब टेलिभिजन नभएकाहरूले रेडियो पनि त्यही चाहिँ घुमाएको घुमाई बटारेको बटारी गर्दछ। किन भन्नाले योसँग टेलिभिजन पनि नहुँदो हो, किन भन्नाले सबै ठाउँमा असम्भव खोज्ने मान्छेले त्यो टेलिभिजन किन्ने ताकत पनि के हुँदो हो है, उसको लागि अझ सके रेडियो पनि नहुँदो हो। किन भन्नाले जीवनको बजारमा खोज्न जाने हो भने टेलिभिजनकै कुरा गर्ने हो भने पनि लाखौं 5 लाख जाने टेलिभिजन पनि पाउँछ र 5000 जाने टेलिभिजन पनि पाउँछ। ऊ बजारमा जान्छ, यसरी हेर्छ 5000 को टेलिभिजन छ, 5 लाख को छ, मन लाग्छ किन्न 5 लाख को। अनि त्यो 5 लाख को टेलिभिजन देखेपछि क्वालिटी देखेपछि उसलाई 5000 को किन्न फिटिक्कै मन लाग्दैन। ऊ धुरु धुरु रुन्छ मनमा नै, गाली गर्छ आफूलाई 5 पल्ट। अरे मान्छे भएर कोही मान्छेले यही उठाएर लान्छन्, म पनि मान्छे, अब यो मोरा यो फिस्टे यो मोरा टेलिभिजनलाई मैले लगेर मेरो जिन्दगीकै अपमान जस्तो डायलग आउँछ अनि गोजीमा हालेर लगेको त्यो 5000 रुपियाँ गोजीमै राखेर लुरु फर्कन्छ। संकल्प के गर्छ, कुनै दिन पैसा यसरी बनाउँछु म त 5 लाख को टेलिभिजन मेरो घरको शोभा हुनेछ, त्यो संकल्प गर्छ। तर घरमा आएपछि फेरि आफूलाई गाली गर्छ, एउटा टेलिभिजनसँग पनि किन्न नसक्ने म मोरा के बाँचेको होला। ऊ हिसाब किताब माग्छ जीवनसँग, म त नबाँचेको भए हुन्थ्यो, किन जन्माइदिए होला मेरा आमा बाबाले मलाई। यस्ता यस्ता मनोवाद गर्दै ऊ जिन्दगीलाई कमजोर पार्दै लान्छ मान्छेको दिनचर्या। अत बर्बाद हुने मान्छेको कहानी यही हो, उसको डायलग बर्बादी। ऊ बर्बादी खोज्दै हिँड्छ, ऊ असम्भव खोज्दै हिँड्छ। उसले 5000 को टेलिभिजन किन्न सक्थ्यो तर उसले किनेनन्, 5 लाख को उसले सक्दैनन्, त्यसकारण उसले असम्भव किनेर घर फर्कन्छ। अर्थात् यो संसारमा बाँच्न सक्दो रहेनछ, बजारको भाउ आकाशिँदो छ, ओहो केही कुरा छुन सक्दो रहेनछ। यार छुनु पनि के खोजिरहेको छ त भन्नाले मुसाले चाहिँ शेरसँग बिहे गर्न खोजेर बिहे गर्न त साह्रै गाह्रो। मुसीले भनिन् कि एउटा ह्यान्डसम शेरलाई मन पराथी है, ओहो उसलाई त छुन नसकिँदो रहेछ, छोएको भए त ऊ आफै सिद्धिन्थ्यो फेरि।
छुन सकेन मुसीले, शेरलाई छोएको भए सकिन्थ्यो। त्यसकारण तपाईले 5 लाखको टेलिभिजन पनि देख्नुभयो या 2 लाखको या 1 लाखको, त्यो नकिन्नु भयो, धन्य भयो। किनेको भए अर्को बर्बादी सुरु हुन्थ्यो, हात्ती पाले भन्दा गाह्रो हुन्थ्यो। किन भन्नाले 5 लाखको कनिक कुथी गरेर जसरी पनि जोडेर ल्याउनुस्, भोलि एउटा स्क्रैच पर्यो भने पनि, एउटा दाग पर्यो भने छातीमा चाहिँ पोल्छ, मेरो टेलिभिजन छोरा किन गरेको, झगडा गर्न चाहिँ बाध्य हुन्छ तपाईँ। आमा बाबा त्यही गर्छन्, हेर्नुहोस् त, घरमा किनेर ल्याउँछन्, उसले बेइमानी गरेर जसरी पनि आफ्नो हैसियत भन्दा ठुला ठुला कुरा इनकेस ल्याइदियो भने ऊ जति झगडालु बाउ अरू कोही हुँदैन। छोरालाई छुनै नदिने, श्रीमतीलाई हेर्नै नदिने, पख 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 म हेर्छु नि पहिला। यार माल त छोराकै लागि छोरीकै लागि भन्छन्, तर ताल बाउको हेर्दा हडताल गर्न मन लाग्छ। कतिपय कुरा हामी पनि त्यही गर्छौँ, जबरजस्ती कुनै कुरा किनेरै ल्याइदियौँ भने अरूलाई छुनु के सुन्नु पनि दिँदैनौ, चोट लाग्छ। अनि त्यो कुनै दिन बिग्री गयो भने उसको रिसको पारा कसले हेर्ने? किन भन्नाले अब 5,000 को टेलिभिजन र 5 लाख को टेलिभिजनमा 5 लाख को टेलिभिजन इन केस छोराले या छोरीले या श्रीमतीको मिस्टेकले या कसैको मिस्टेकले बिगारिहाल्यो भने त्यो बनाउनुलाई 15,000 लाग्छ, 20,000 लाग्छ। 4वटा टेलिभिजन आउँछ 5,000 को। अनि यस्तो मान्छे कहिले पनि शान्त भएर बाँच्नै सक्दैन। किन भन्नाले अशान्ति उनले किनेर ल्याएछ बजारबाट। अशान्ति किन्दै हिँड्छन् मान्छेहरू यसरी। आफ्नो हैसियत भन्दा मास्ला कुरा चाहिन्छ। आफू हेर्दा बन मान्छे जस्तो उसलाई चाहिँ ऐश्वर्या राय खोजेर हिँड्छन् कति केटाहरू। आएन डिप्रेसन आयो भने आत्महत्या गर्न बेर छैन। तपाईँ हाँस्नु भयो, मैले ठट्टा गरेको होइन, तै पनि हाँस्नु छुट्छ, स्वस्थ भइन्छ। याद राख्नुहोस्, इनकेस तपाईँले खोजेको त्यो तपाईँको हैसियत भन्दा ठुला ठुला कुरा एउटा भाउँदै आउँदैन। त्यसकारण हामी डिप्रेस छौँ। इनकेस आयो भने डिप्रेसन होइन, तपाईँले आत्महत्या गर्नु पर्ला। धन्य आएन, भगवानलाई नमस्कार गर्नु, प्रभु आएन, ठिक भयो। आएको भए नआएकोले जीवनसम्म धान्न सक्यो, आएको भए जीवन पनि जाने गर्थ्यो। तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन्छु कि भारतको बलिउड चलचित्रकी अभिनेत्री रेखा, सबैलाई थाहा भएको कुरा हो। रेखाको हैसियत, आर्थिक हैसियत भन्दा पनि उनको फेम, उनको ब्युटी, सबै कुरालाई हेर्दाखेरि उनलाई आँक्न सक्ने, विवाह गर्न सक्ने मान्छे भेट्टाउन गाह्रो भयो। धेरै समयको अन्तराल पछि एकजना व्यापारीले आँट गरे, दुस्साहसै गरे भन्दैन, आँट गरे त ठिकै छ, मसँग धनको बलमा भए पनि, अरू त अब ब्युटीको बलमा त रेखाको अगाडि के टिक्नु, फेमको बलमा त रेखाको अगाडि के टिक्नु, तर धन उसँग पनि भएकै नाताले एकजना साह्रै धनी मान्छेले रेखालाई बिहे गरे। र तपाईहरू सबै मलाई भन्दा बेसी जनरल नलेज फिल्मको बारेमा होला नै कि उनले आत्महत्या गर्नु पर्यो। कसले? श्रीमानले। श्रीमती अहिले पनि बाँकी छन्। त्यसपछिबाट अरू कसै पुरुषले रेखालाई आँखा उठाएर हेर्ने आँट पनि गरेनन्। बिचरी रेखा अहिले पनि रेखाई छिन्। क्यान यु इमेजिन इट? नपाउनु सौभाग्य हो तपाईको। हैसियत भन्दा ठुलो कुरा नपाउनु। पाएको भए के हुन्थ्यो तपाईलाई थाहा हुन्थ्यो? पाएको भए अहिलेको संसद हाम्रा चाहिँ नेताहरूले पाए जस्तै हुन्थ्यो। किन भन्नाले उनीहरू अधिकारी नै थिएनन्। संसद पुनर्स्थापना भएपछि त त्यहाँ लुछाचुडी सुरु। कुकुरलाई हाड देखाउनु पर्छ, मित्रता छोडेर त्यो हाडको लागि झगडा गर्छ भन्ने चलन छ नि, त्यो हाम्रा सांसदहरूले त्यही देखाइदिएनन् चित्तर्ती कला। सबै त्यस्ता छैनन् त्यहाँ नेताहरू, त्यो पक्कै छ। सबै पार्टीभित्र क्रान्तिकारी नेताहरू छन्, डेफिनेटली, त्यसमा शंका छैन। तर त्यो क्रान्तिकारी नेतालाई क्रान्तिकारी बादलहरूले छोप्ने गरिरहेका छन्। त्यसकारण त्यो बादल रूपी नेताहरूलाई मैले हिजोको प्रवचनमा भने थिएँ, यिनीहरू गधा समानै हुन्, यिनीहरूलाई हटाउनु पर्छ संसदबाट। किन भन्नाले यिनीहरूले क्रान्तिलाई भ्रान्तिमा परिणत गरिरहेका छन्। त्यही कुरा, हैसियत भन्दा ठुलो कुरा पायो भने मान्छे बर्बाद हुँदो रहेछ। हेर्नुहोस् है,
हाम्रा कतिपय नेताले जनताले खोजेको एउटा त्यो कुरालाई ठेक्ने हैसियतै छैन उनीहरूसँग। हैसियत नभएपछि हालात चाहिँ त्यही एउटा पदको लागि पनि खिचाचान चल्दो रहेछ, बेइमानी चल्दो रहेछ। त्यो कुरालाई चाहिँ बुझ्नुस्। अतः बन्धुहरू, हाम्रो मान्छेको मनोविज्ञान यस्तै हो। उसले जे कुरा खोज्छ त्यही पाउँछ। अब खोज्ने के चुनाव तपाईको हो। What we are searching for। तपाई असम्भव मात्रै खोज्दै हिँड्ने व्यक्तित्व हुनुहुन्छ अथवा तपाई सम्भव खोज्ने व्यक्तित्व हुनुहुन्छ। त्यसैमा निर्धारित हुन्छ कि भोलि तपाईको आत्मा रूपान्तरण हुन्छ या तपाईले आत्महत्याको बाटो रोज्नुहुन्छ। त्यो तपाईको रोजाइ र खोजाइमा निर्भर हुन्छ। What we are searching for। हामी के खोज्दै छौं? आफैलाई छातीमा हात हालेर सोध्नुस् आफैसँग कि म असम्भवको ग्राहक हुँ या म सम्भवको ग्राहक हुँ। म असम्भवको ग्राहक हुँ भने मैले जीवनमा कतै पनि सम्भव खोजिरहेको हुँदैन। सम्भव जहाँ पनि हुन्छ र असम्भव पनि जहाँ पनि हुन्छ। याद राख्नुस् यो कुरालाई। Where there is possibility, there is impossibility as well। जहाँ जहाँ सम्भाव्यता हुन्छ त्यसकै आडमा असम्भाव्यता पनि लुकिरहेको हुन्छ। किन भन्नाले जहाँ जिन्दगी छ मौत त्यसको साथ साथ हिँड्छ। जिन्दगी और मौत जुड़वा भाई है। जिंदगी और मौत जब भी जहां भी साथ साथ ही चलती। तपाईले जिन्दगी बोकेर यहाँ आउनुभयो, तपाईले मौत पनि बोकेर यहाँ बसिरहनु भएको छ। एउटा गोली ट्वाक्क लाग्यो भने त्यो मौत यस सर भनेर निस्किहाल्छ। एउटा बमले पड्काइदियो भने यस सर भनेर त्यो मृत्यु स्वाट्ट निस्किहाल्छ। एउटा भुइँचालोले ठिचिदियो भने म यहाँ छु नि किन कचकच गरिरहेको भनेर निस्किहाल्छ। त्यसकारण तपाई ठोक्न सक्नुहुन्छ म यहाँ जिन्दगी मात्रै ल्याएको छु, होइन, तपाईले मृत्यु पनि ल्याएर बस्नु भएको छ। सबैले मृत्यु पनि आफ्नो दायाँ बायाँ हेर्नुस्, मौत तुम्हारी आसपास चक्कर काट रही है भनिन्छ। हामी जहाँ गए पनि जुनै बेला पनि मौतले हाम्रो चारैतिर चक्कर काटिरहेको छ। के थाहा कि राजाले एउटा घोषणा गर्नु अनि नेताहरूले जनआन्दोलन भन्नु र 5 लाख 10 लाख 20 लाख मान्छे सडकमा ओर्लिनु, त्यसमा 25 जना जति मान्छे मर्नु, मात्रै 25 जना। त्यो को मरे? सबै मर्नु पर्ने। किन भन्नाले गोली चलाएकै हो, सबैलाई लाग्ने सम्भावना थियो। तर त्यो 25 जना अभागी या भागी मानी जे भन्नुस् लाग्यो उनीहरूलाई, मात्र उनीहरूलाई किन? लाखौं मान्छे सडकमा ओर्ली तर 5000लाई मात्रै लाठी चार्ज भयो या 5000 मात्रै घाइते भए। लाखौं किन भएनन्? तपाई भन्नुहोला होइन उनीहरू भाग्नेहरू बहादुर थिएनन् र त बचे, होइन। हाम्रा अहिलेका शहीदका पंक्तिमा त्यस्ता मान्छेहरू पनि परे जसलाई आन्दोलनमा सडकमा पनि आएको थिएन, झ्यालमा हेरेका या कोठाभित्र बसेकालाई पनि लाग्यो। अब जुलुसैमा आएपछि मर्ने हो भने सबै मर्नु पर्ने, होइन। झ्यालभित्र पनि मरिने हो भने सबै झ्यालभित्रका मरिनु पर्ने। के हो त मृत्यु? त्यसकारण हामीले सोचे भन्दा पनि अद्भुत छ कहानी जिन्दगीको। मैले भनिहालेँ, जहाँ तपाईँ जिन्दगीलाई सँगालेर बस्नु भएको छ, यो सासलाई यो दमलाई फेरेर बस्नु भएको छ, त्यहाँ मौत पनि खुसर फुसर गर्दैछ हाम्रो कानमा। कुन बेला कुन क्षण कुन बहानामा यो मौत प्रकट हुन्छ के थाहा कसलाई? Can you imagine it? अतः जहाँ मृत्यु जीवन त्यही। याद राख्नुहोस्, अहिले हामी बाँचिरहेका छौं र त मृत्यु लुकेर बसेको छ। र यो पनि सुखद समाचार याद गर्नुहोस्, जुन दिनमा हामी मरिदिन्छौं, जुन दिनमा हाम्रो शरीर मर्छ, त्यो दिनमा जिन्दगी लुक्छ, मृत्यु प्रकट हुन्छ। तर रहन्छ जिन्दगी त्यहाँ पनि। यो कुरा सुखद समाचार हो तपाईको लागि। जसरी जिन्दगीसँग मौत छ, जिन्दगीसँग मृत्यु जोडेर आएको छ,
त्यसलाई कसैले अभोइड गर्न सक्दैन। एक क्षण लुकेको छ, अर्को क्षणमा यो प्रकट हुन्छ। जिन्दगी र मौत साथ चलिरहेको कुरा। त्यस्तै जुन दिन तपाईँ मर्नुहुन्छ त्यो बेला जिन्दगी लुकिदिन्छ, मौत प्रकट हुन्छ, तर जिन्दगी त्यहाँ पनि बाँकी रहन्छ। यदि बाँचेर मृत्यु लुकिरहेको अवस्थामा हुन्छ भने मरेर जिन्दगी लुकिरहेको अवस्थामा मात्रै जान्छ, तपाईँ मर्नेवाला छैन। No one will die or no one dies. कोही पनि मर्दैनन्। मर्ने त शरीर हो। एउटा शरीर मर्दा अर्को शरीर ग्रहण गर्छ उसले। वाशांसी जीर्णानि यथा विहाय। जसरी हामीले यो कोट छुत्रो भएपछि फालेर अर्को कोट लाउँछौं, त्यस्तै यो शरीर पनि छुत्रो भएपछि चेतनाले अर्को शरीर लाउँछ। यही कुरा कृष्णले अर्जुनलाई गीताको रण मैदानमा सम्झाउँदै थियो। त्यसकारण अर्जुन, मर्नु र मार्नु तिम्रो बसको कुरा होइन। किन भन्नाले न कोही मरिन्छ न कोही मारिन्छ। यो जम्मै नाटकको एउटा निर्वाह गर्ने अभिभारा मात्रै तिम्रो हातमा परेको छ। त्यसकारण बाँच, बाँच त सिंह जस्तै बाँच, उठ त सूर्य जस्तै उठ। सिंह जस्तै गर्ज तिमी, सूर्य जस्तै उठ। याद राख्नुहोस्, सिंह जस्तै गर्ज तिमी, सूर्य जस्तै उठ। किन भन्नाले मर्ने कोही पनि मर्दैनन्, एउटा भ्रम छ। जिन्दगीको साथमा मौत भए जस्तै मौतको साथमा पनि जिन्दगी रहन्छ। जसरी मौत बिना जिन्दगी रहँदैन, त्यस्तै जिन्दगी बिनाको मौत पनि असम्भव छ। अतः सम्भव र असम्भव, मौत र जिन्दगी जस्तै, मृत्यु र जिन्दगी जीवन जस्तै साथ साथ चल्ने प्रक्रिया हो, सम्भव र असम्भव। तपाईँ हामीले असम्भव खोज्यौं र त असम्भव भेट्यौं। अबबाट अहिलेबाट सम्भव खोज्ने संकल्प गर्न सकिन्छ। संकल्प। आज बुद्ध जयन्तीको उपलक्ष्यमा मैले बौद्ध दर्शनलाई साक्षी राख्नु बढी प्रासंगिक हुन्छ, किनभने जयन्ती उनकै हो। त्यसैले बुद्धले जीवनको मामलामा जब छानबिन गरे, खोज गरे, 6 वर्षसम्म तपस्याको अन्तिम निचोडमा उनले बुद्धत्व हासिल गरे, अर्थात् ज्ञान र मुक्तिको बोध गरे। र त्यसपछि उनले के भने कि जिन्दगी दुःखमय छ, हिजो पनि, आज पनि, भोलि पनि। शाश्वत सत्य एउटै छ, दुःख सत्य। हामी जे गर्दा पनि दुखी हुन्छौं, बे गर्दा पनि दुखी हुन्छौं, नगर्दा पनि दुखी हुन्छौं। त्यसकारण बे गरे पनि के, नगरे पनि के। किन भन्नाले तेरो दुःख तैसँग राख। दुःखबाट मुक्ति पाउँदैन, पढे पनि के, नपढे पनि के, दुःखबाट मुक्त पाउँदैन। राज सिंहासनमा चढे पनि के, झरे पनि के। हिजो राजा सिंहासनमा सारा अधिकार लिएर बस्दा पनि पीडित थिए र आज अधिकारबाट झर्दा पनि पीडितै हुन्छन्। त्यो झर्नु र उठ्नु तातो नै भुत्लो बाहेक हो कि के पनि होइन। अतः सबभन्दा ठूलो चुनौती जिन्दगीको, द बिगेस्ट च्यालेन्ज के, दुःखबाट मुक्ति पाउनु। यो बुद्धको कुरा भन्दैछु म। बुद्ध पूर्णिमालाई साक्षी राखेर बुद्धकै कुरा भन्दैछु म। जिन्दगीको सबभन्दा ठूलो चुनौती हो दुःखबाट मुक्ति पाउनु। यो मान्छेको अन्तिम युद्ध हो। किन भन्नाले तपाईले सांसारिक परिवर्तनबाट, दुःखबाट मुक्त हुँदैन। क्रान्ति हिजो नआउँदा पनि हामी दुखी थियौं, आज क्रान्तिपछि पनि हाम्रो दुःखमा क्रान्तिको कुनै पनि छिल्को पस्दैनन्। किन भन्नाले क्रान्ति जम्मै बाहिर भएको छ, मनको अँध्यारो त्यो क्रान्तिले मेट्न सक्दैन। याद राख्नुहोस्। त्यसैले त कोही मान्छेले गीत गाए फिल्ममा, चराग दिल का जलाओ बहुत अंधेरा है, कहीं से लौट के आओ बहुत अंधेरा है। सारै अँध्यारो छ प्रिय, दिलको चिराग जलाइदेऊ। चराग दिल का जलाओ बहुत अंधेरा है, कहीं से लौट के आओ बहुत अंधेरा है। आखिर दिल को अंधेरा नमेटेसम्म जिन्दगीको सवेरा कसले देख्ने हो? याद राख्नुहोस् यो कुरालाई। दिलको अँधेरा नमेटेसम्म जिन्दगीको सवेरा कसैले पनि देखिँदैन।
जिन्दगीको सबेरा देख्नु छ भने दिलको अँधेरा मेट्नु पर्छ। त्यसैको लागि बुद्धले दुःख सत्यको घोषणा गरे। संसारमा एउटै सत्य छ, विश्व ब्रह्माण्डको नीति नियम यही हो, दुःख सत्य। दुःखबाट हामी मुक्त यो सांसारिक प्रयासबाट पाउँदैनौँ। त्यसको लागि आर्य अष्टाङ्गिक मार्गको आवश्यकता पर्छ, आर्य अष्टाङ्गिक मार्ग। र त्यसमा दोस्रो सूत्र के त? यो जिन्दगी दुःखमय छ, क्रान्ति भए पनि दुःख, नभए पनि दुःख, पैसो भए पनि दुःख, नभए पनि दुःख, बिहे भए पनि दुःख, नभए पनि दुःख, सन्तान भए पनि दुःख, नभए पनि दुःख, दुःखै दुःख, दुःखबाट मुक्ति केही पनि छैन भनेर जब हामी ठोकेर बुझ्छौँ, हो दुःख मुक्ति कतै कहीँ कुनै पनि हालतमा हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहने छैन। र त्यसको लागि के चाहिन्छ त भन्नाले ज्ञान चाहियो। ज्ञान ज्ञान ज्ञान, प्रज्ञा प्रज्ञा प्रज्ञा। अब प्रज्ञाको लागि गर्नु पर्यो के त भन्नाले संकल्प। यही हो संकल्प कि आजबाट अहिलेबाट मैले जति जिन्दगी बाँचे त्यो जिन्दगीले मेरो जिन्दगीको अँध्यारो मेटिँदैन। मैले ज्योति त बाल्दै रहेँ बाहिर, ढोकामा, घरमा, दैलोमा, सडकमा, तर मेरो दिलको अँध्यारो यसबाट कसरी मेटिन्छ र? मेरो सारा प्रयास कि मेरो सडक बनोस्, त्यहाँ ज्योति बलोस्, मेरो सारा प्रयास मेरो घरमा जगमग होस्, मैले यही गरेको होइन र? बिहानदेखि बेलुकासम्म म घरको ज्योति बाल्नमा नै बाँचे, म सडकको ज्योति बाल्नुमा नै बाँचे, म बाहिर संसारको ज्योति जलाउनुमा नै बाँचे, तर मैले आफूभित्रको अँध्यारो मेटाउनुतिर कहिले पनि लागिन। त्यसकारण मैले संकल्प गर्नुपर्छ। यो मौकामा, यो पूर्णिमामा, यो बुद्ध पूर्णिमामा, यो 2550औं बुद्ध पूर्णिमामा हामीले संकल्प गर्नै पर्छ कि आजबाट म बाँच्छु त दुःख मेट्नको लागि बाँच्छु, म भित्रको अँध्यारोलाई मेट्नको लागि बाँच्छु। जसरी बुद्धले त्यस्तै नै संकल्प लिएका थिए, बस त्यही संकल्प स्वरूप बुद्धले बुद्धत्व हासिल गरेकै हो। अतः तपाईले अघिको प्रसङ्गलाई बुझ्नुस्। असम्भव भन्ने संसारमा केही पनि छैन, हो होइन पनि। किन भन्नाले सम्भव खोज्ने मान्छेको लागि असम्भव हुँदैन र असम्भव खोज्ने मान्छेको लागि सम्भव हुँदैन। पुनः एकपल्ट सम्भव खोज्ने मान्छेको लागि दुनियाँमा कुनै असम्भव छैन र असम्भव खोज्ने मान्छेको लागि दुनियाँमा कुनै पनि सम्भव छैन। जहाँ मौत छ त्यहाँ जिन्दगी छ, त्यस्तै जहाँ असम्भव छ त्यहाँ सम्भव छ। सम्भव र असम्भवमा तपाईले असम्भवको ग्राहक हो भने असम्भव टिप्छ, सम्भवको ग्राहक हो भने सम्भव टिप्छ। यसरी नै बाँच्छ जिन्दगी। तर दुनियाँमा तेस्रो किसिमको मान्छे पो सबभन्दा खतरनाक हुन्छ। कस्ता मान्छे? कहिले सम्भव किन्छ, कहिले असम्भव किन्छ। द्याट इज कन्फ्युजन। कहिले उसले सम्भव किनेर ल्याउँछ, कहिले उसले चाहिँ असम्भव किनेर ल्याउँछ। अनि कहिले उसलाई जिन्दगी चाहिँ राम्रै लाग्छ, कहिले जिन्दगी ख्यान्तराङ लाग्छ। कोही कोही मात्र होइन, धेरै मान्छे त्यस्तै छन्। थोरै सम्भव किन्छ बजारमा जाँदा है। मानौ तपाईले बजारमा गए, हेल्थ फुड स्टोरमा राम्रो खाना दिनु, फलफुल दिनु, ड्राई फ्रुट्स दिनु, रेकी आहार दिनु, अनि साथसाथै मलाई चुरोट 2 पाकेट पनि दिनु, रक्सीको 2 बोतल पनि दिनु, 1 स्म्याक पनि दिनु, र त्यस्तै पर्यो भने तुरन्तै मर्नुपर्छ एउटा मोटो डोरी पनि दिनु भनेर किनेर ल्याए जस्तो। अथवा डोरीको पनि के ठेकान चुडिहाल्छ, एउटा बन्दुक पनि दिनु केही पर्यो भने। त्यस्ता मान्छे प्राय छन्। सम्भव पनि किन्छन् बजारमा गएर, ठुल्ठुलो काम पनि गरेकै हो, भ्याएकै हो जिन्दगीले, तर कतिपय बेवकूफ एउटा सानो सानो काम पनि नभ्याएकै हो। दुनियाँलाई जितेकै हो तर श्रीमतीको अगाडि हारेको, दुनियाँलाई जितेकै हो तर श्रीमानको अगाडि हारेको, सबैलाई खुसी पारेकै हो तर छोराछोरी रिसाएको। त्यस्ता मान्छे थुप्रै हुन्छन्। अतः तपाईले ग्राहक त सम्भवकै किन्ने हो। यदि दुनियाँलाई खुसी पार्न सकिन्छ भने श्रीमती श्रीमान छोराछोरी पनि खुसी नै हुने। यदि दुनियाँलाई खुसी पार्न सकिँदैन भने छोराछोरीलाई पनि खुसी पार्न सकिँदैन भनेर बुझ्नुपर्छ, किनभने उनीहरू पनि दुनियाँ नै हुन्। त्यसैले खुसी दुनियाँलाई पार्न अगाडि आफूलाई खुसी पार्नु पर्यो। त्यही संकल्प यदि हामीले लिन सक्यौं भने आजको दिनमा याद राख्नुस् त्यो कविता कि ये च बुद्ध तिचा छ। हिजो पनि बुद्ध थिए, आज पनि छन् र भोलि पनि रहनेछन्। तपाईहरू पनि बुद्ध हुनुहुन्छ, सुतेका कारणले गर्दा बुद्ध भएनन्। उठिदिएको भए बुद्ध हुन्थ्यौं हामीहरू। त्यो उठ्ने संकल्प चाहिन्छ। त बन्धु, म पहिलो चरण टुङ्गो लाउँदैछु, तर मलाई एउटा गीतले छोडिरहेको छैन दिमाग। मैं पल दो पल का शायर हूँ, पल दो पल
मेरी हस्ती है, पल दो पल मेरी कहानी है। हरेक मान्छे दुई पलको शायर हो। उनले राम्रै कविता लेखेको होला, राम्रै काम गरेको होला, तर दुई पलको लागि हो। कल और आएंगे मुझसे बेहतर कहने वाले, तुमसे बेहतर सुनने वाले। कल भोलि पनि त आउँछन् नि। कल और आएंगे मुझसे बेहतर कहने वाले, मभन्दा राम्रो कवि भोलि आउनेछन् र मभन्दा राम्रो भन्ने वक्ता भोलि आउनेछन् र तिमीले भन्दा राम्रो सुन्ने श्रोता पनि त भोलि आउनेछन्। त्यसकारण संसार जहिले पनि अगाडि बढ्ने क्रम हो। 2500 वर्ष अगाडि बुद्धले जुन भाषामा गीत गाए, मैं पल दो पल का शायर हूँ। बुद्ध सिद्धार्थ गौतम दुई पलको शायर नै थिए। उनको जमानामा उनले आफ्नो गीत गाए, श्रोता बटुले संसारलाई सुनाए आफ्नो गीत। संसारले त सुनिरहेकै थियो उनको गीत, तर त्यो फेरि अर्को कविको वचन छ, बड़े शौक से दुनिया, बड़े शौक से जमाने सुन रहे थे तुझे। बुद्धले भनिरहेको बेला, बुद्ध बाँचिरहेको बेला, ओहो सारा दुनियाँले उनलाई ध्यानपूर्वक सुनिरहेका थिए। बड़े शौक से जमाना सुन रहे थे तुझे, तुम ही सो गए दास्तां कहते कहते। तिमी नै निदाइदियौ कहानी भन्दा भन्दै। कल्पना गर्नुस् आफ्नै घरमा कि हजुरआमाले या हजुरबाले कथा हाल्दै हुनुहुन्छ, छोराबाराहरू छोराछोरीहरू सबै मिलेर कथा सुनिरहेकै हो। हजुरबाको कथा बडो चाउ दिएर प्रेमपूर्वक वाउ वाउ एक्साइटेड भएर सुनिरहेकै थियो। रात छिपिँदै गयो, कथा सुन्नेहरूको उत्सुकता बढ्दै गयो, कथाको क्लाइमेक्स चढ्दै थियो र त्यत्तिकैमा कथा भन्ने हजुरबा आफै निदाइ गयो बीचमा। बड़े शौक से जमाना सुन रहे थे तुझे, बड़े शौक से जमाना सुन रहे थे तुझे, तुम ही सो गए दास्तां अथवा कहानी कहते कहते। कुनै बेला यो संसारलाई कहानी भन्ने सिद्धार्थ गौतम यही भूमिमा जन्मेको र दुनियाँलाई सुनाउँदै गरेको आफ्नो कविता कहानी जिन्दगीको जीवन दर्शन, तर भन्दा भन्दै 80 वर्षको उमेरमा उन निदाइ गए। बड़े शौक से जमाना सुन रहे थे तुझे, तुम ही सो गए दास्तां कहते कहते। यसको क्षतिपूर्ति के? त्यही कुरा बौद्ध शास्त्रमा आयो बडो मार्मिक भाषामा। एच बुद्धा अतीता च एच बुद्धा अनागता, पच्छुपन्ना च ए बुद्ध अहम वन्दामि शब्ददा। हिजो पनि बुद्ध थिए, आज पनि छन्, भोलि पनि रहनै छन्। त्यो बुद्ध बाहिर पनि छन् र तपाईँ भित्र पनि छन्। खोज खोज, तिम्रै सेरोफेरोमा बुद्धहरू छन्। तिमीले आँखा नखोलेपछि जसरी सूर्यलाई पनि देख्दैनौ, त्यस्तै तिमीले दिल नखोलेपछि बुद्धलाई पनि भेट्दैनौ। जसरी तिमीले आँखा नखोलेपछि सूर्यलाई पनि चिन्दैनौ, देख्दैनौ, त्यस्तै तिमीले दिल नखोलेको कारणले तिम्रै अगाडिको बुद्ध पनि तिमी देख्दैनौ। बुद्ध तिम्रो बाहिर पनि छ, बुद्ध तिम्रो भित्र पनि छ। या त बाहिरको बुद्धको शरणागतिमा जाऊ, या त आफै भित्रको बुद्धलाई जगाऊ। तर यसरी ट्वा ट्वा बसेर गोलबेडा प्याज कोबी बोरी मात्रै किनेर जिन्दगी नबिताऊ। जिन्दगी नबिताऊ। जिन्दगीको बजारमा आएपछि गोलबेडा प्याज आलु भटमास मात्रै किनेर जिन्दगी बिताउने होइन। या त बाहिरको बुद्धलाई खोज्ने, त्यो सकिएन भने आफ्नै भित्रको बुद्धलाई जगाउने। यही प्रेरणा आजको दिनले दियोस्। र अन्तमा म नेपालका महाराज धिराज श्री 5 ज्ञानेन्द्रलाई आजको दिनमा विशेष जनताको तर्फबाट सन्देश पठाउन चाहन्छु। सन्देश यही कि कुनै बेला सिद्धार्थ गौतम भन्ने एकजना राजकुलको केटाले घरबार दरबार सबै छोडेर बुद्ध भएर संसारलाई ज्ञान बाँड्दै हिँडे र आज पनि उनी त्यतिकै प्रासंगिक छन् जति हिजो थिए। राजा ज्ञानेन्द्रको परिवारमा पनि यही सद्भाव सद्बुद्धि जागुन् नेपाली जनताको तर्फबाट र उनीहरूलाई पनि अर्को 2500 वर्षसम्म दुनियाँले चिन्नको लागि दुनियाँ लालायित हुन्।
उनीहरूले पनि दरबार छोडेर साधना ज्ञान सत्यको खोजमा लागुन्। यो सद्बुद्धि हाम्रो तर्फबाट राजा ज्ञानेन्द्रका परिवारमा जाउँ। भगवान बुद्ध र पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय मनोक्रान्ति। साह्रै ज्ञानवर्धक भिसिडीहरू तपाईँले भन्नुभयो जस्तै समस्या आइरहने कुरा भयो। यो समस्या के त भन्नाले नियमित रूपमा कुरा खेलिरहन्छ, सही निर्णय गर्न सक्दिन, निर्णय परिवर्तन भइरहन्छ र कन्फ्युजनमा पर्छ। अब तपाईँले शब्दै प्रयोग गर्नुभएको छ निर्णय। निर्णय परिवर्तन भयो भने त त्यो निर्णय नै होइन। त्यही हो तपाईँको समस्या। तपाईँको प्रश्न नै उत्तर हो। प्रश्नमा निर्णयकै कुरा आएको छ। मान्छे साह्रै पीडित हुनुको कारण दुःख होइन, दुःख त उसले पचाइदिन्छ। हामीले देखेका छौँ 50 डिग्रीमा पनि मान्छे बाँचिरहेको हुन्छ, 50 डिग्री तापक्रममा। त्यो भनेको राजस्थान जस्तो ठाउँमा है, त्यहाँ पनि मान्छे बाँचिरहेकै हुन्छ। अनि 20 डिग्री माइनसमा पनि मान्छे बाँच्छन्। जस्तै साइबेरियाका सेरोफेरोमा जाने हो भने त्यहाँ पनि मान्छे बाँचिरहेको हुन्छ। अतः तापक्रमको कुरा गर्दा चाहे बढी होस् घटी होस् मान्छेले त्यो दुःख पनि मान्छेन। तपाईँ हाम्रो जीवनमा तपाईँलाई लाग्छ मलाई दुःख धेरै भइरहेछ, होइन, पुगिरहेछ छैन। धेरै दुःख भयो भने दुःख भयो भन्ने नै थाहा हुँदैन। रक्सी धेरै पियो भने रक्सी पिएकै थाहा हुँदैन। नपत्या पिएर हेर्नुहोस्, अलिअलि पिउँदा पिएको थाहा हुन्छ। अझ बेसी बढाउनुहोस् झन्झन कम थाहा हुँदै जान्छ। अझ बढाउँनुहोस् पिएकै थाहा हुँदैन। अन्त थाहा जम्मै अरूको हातमा, आफू त मुक्त। त्यसैले त रक्सी गतिलोसँग पिउन सक्नुपर्छ। ओपी शेरचनको त्यो कविता छ नि, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ। त्यो थोपा थोपा पिउनु हो र के क्या हो? मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ। मरेर शहीद हुनेहरू, बाँचेर त हेर बाँच्न कति गाह्रो छ। हेर्नुहोस् त, अस्ति 24-25 जवान चाहिँ सबै मिलाएर भयो होला नि शहीद है। उनीहरू त मरेर गए, सक्यो कुरा। यो बाँचेको नवराजजीलाई यो अस्ति नै शहीद भएको भए त समस्या समाप्त हुन्थ्यो नि। यो यार कहाँ त्यो शहीद हुनुबाट जोगिएर कन्फ्युजन जिन्दगी बाँचिरहेछ। लज्जा। मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ। मरेर शहीद हुनेहरू, बाँचेर त हेर नवराजजीलाई हेरे पुग्छ कति गाह्रो छ। त्यसकारण मर्नुभन्दा गाह्रो हुन्छ बाँच्नु। अनि यो बाँच्नु किन गाह्रो भएको त भन्नाले तपाईँले निर्णय नै गर्नु भएन। जो बारम्बार बदलिन्छ त्यसलाई निर्णय भनिँदैन। याद राख्नुहोस्, जो बारम्बार बदलिन्छ त्यसलाई निर्णय गरी भनिँदैन। निर्णय त त्यो हो जसलाई गरिसकेपछि अन्जाममा नपुगेसम्म या त गर्छु या त मर्छु। निर्णय त त्यही हो। त्यसकारण नवराजजी, तपाईँलाई मैले गाली गर्नु पर्यो भने धिक्कार भन्नुपर्छ। तपाईँले निर्णय शब्दको उपहास गर्नुभयो। किनभने मैले धेरै निर्णय परिवर्तन भइरहन्छ र निर्णय नै होइन, त्यो कहाँ परिवर्तन हुन्छ? निर्णय हो भने परिवर्तन हुँदैन। अतः निर्णय त तपाईँले लिन बाँकी छ। अब निर्णय त गरेकै छैन तपाईँले। त्यसकारण एउटा निर्णय ठोक्नु र त्यो निर्णय पाए बाँच्ने, नपाए त्यसैमा मर्ने संकल्प गर्नु, समस्या समाधान। किन भन्नाले अनि तपाईँलाई पीडाले पोल्न छोड्छ। पीडाले पोल्न छोड्छ। किन भन्नाले पीडा त निर्णयमा अडिग रहनलाई चाहिने फ्युल न हो। पीडा नभए पानी बाष्प कहाँ हुन्छ? पीडा नभए कोइला हिरा कहाँ बन्छ? पीडा नभए दही घिउ कहाँ बन्छ? त्यसकारण मान्छे बर्बाद पीडाले होइन, पीडा नपुगेर हुन्छ। यार बढाऊ पीडा। तपाईँ पीडाको खुद्रा व्यापारमा हुनुहुन्छ, सानसानो खुद्रा व्यापारमा। चान्चुन पीडा छ तपाईँको जीवनमा। ए चान्चुन कन्फ्युजनै हो, छ्याङ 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 गरेर जान्छ। ठोस पीडाको निर्णय गर्नु, ठोस पीडा। बस यत्रो पीडा जुन पीडाले तपाईँलाई कन्फ्युजन हुने चान्सै दिँदैन। मान्छे कन्फ्युजन निर्णय नगरेपछि हुने हो। तपाईँको जीवनमा निर्णय
अनिर्णित अवस्थामा छ, तपाईँ अनिर्णयको बन्दी। किन भन्नाले तपाईँले एउटा निर्णय गरियो, फेरि गरियो भने त्यो निर्णय होइन, त्यो आत्मवञ्चना हो, आफूलाई दिएको धोखा हो। अत धोखा नदिउँ। आउनुहोस् 5 वर्षको लागि मनोक्रान्ति म्याट्रिक्समा। के कचकच गरिरहनु भएको, खुला छ। सके बाँचौँला, नसके मरौँला, तर आउनुहोस्। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। यो वेदको, यो उपनिषदको उद्घोषलाई बुझ्नुहोस्। परमात्माले गुरु शिष्य हामी दुवैको साथसाथै पालना गरौँ। सहनौ भुनक्तु, हामी साथसाथै भोग गरौँ संसारको। सह वीर्यम करवावहै, हामी दुवै साथसाथै पराक्रम गरौँ। पराक्रम गुरु पनि गर्छन्, पराक्रम शिष्य पनि गर्छन्। गुरुको पराक्रम गर्ने स्तर अर्कै हुन्छ, शिष्यको पराक्रम गर्ने स्तर अर्कै हुन्छ। तर शिष्य र गुरु दुवै साथसाथै पराक्रम गर्छन्। अतः तपाईले संकल्प त गर्नै पर्छ मित्र। तपाईले संकल्प नगरिकन अल्मलिरहनु भएको छ। या त तपाईँ काठमाडौँ छोड्नुहोस्। यदि तपाईँ मनोक्रान्ति म्याट्रिक्समा आउन चाहनुहुन्न भने ठिकै छ, कारण जे होस्, इन्डिया जानुहोस्। भारतमा कोही पनि मान्छे, कोही पनि आध्यात्मिक मान्छे खान नपाएर मर्दैनन्। म त मरिन। त्यहाँ कुनै पनि ठाउँमा जानुहोस्, हाम्रा थुप्रै साथीहरू मनोक्रान्ति म्याट्रिक्स निर्माण हुन अगाडि भौतारिँदै इन्डियामा बसेका छन् र त्यहाँ बसेर उनीहरूले सिकिरहेका छन्, अझ सिकाइरहेका छन्। तपाईँ भारत जानुहोस्, केही नभए ऋषिकेशबाट सुरु गर्नुहोस्, हरिद्वारबाट सुरु गर्नुहोस्। तपाईको लागि आध्यात्मिक खोजीको लागि त्यो जति उर्वर भूमि भारतमा पनि कम होला। त्यसकारण निर्णय लिनुहोस्। काठमाडौँमा बस्ने भए मनोक्रान्ति म्याट्रिक्समा, नभए यो ठाउँ छोडेर जानु। के यो कचकच गरेर बाँचिरहनु भए, पीडा बढाउनुहोस्। किन भन्नाले आउनलाई पनि पीडा चाहिन्छ, छोड्नलाई पनि पीडा चाहिन्छ। यो बीचमा ठ्याङ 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 गरेर बस्यो भने तपाईँ त बर्बाद हुन्छ। मैले तपाईँलाई धिक्कार बाहेक केही भन्न सक्दैन यदि यस्तै झुलेर बस्नुभयो भने।